यो काली गण्डकी नदीमाथि रहेको यो हाम्रो नेपालको सबभन्दा अग्लो झुलुङ्गुरमा नमस्ते सबैजनालाई अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामीहरू जाँदैछौँ कुस्मा बजार। यो आज चाहिँ भान्जीहरूको ब्याङ्क एकाउन्ट खोल्दै भनेर त्यही भएर हिँड्दैछौँ। अहिले चाहिँ हामीहरू धापे खोला भन्ने ठाउँमा पुग्यौँ। यो खोलाको यो ब्रिजमा छौँ हामीहरू। आज हिँड्दै हिँड्दै आएको, बाइक पनि छैन, बहिनी अनि दुईवटा भान्जी अनि म आएको। ल ल अगाडि हिँड। यो चाहिँ कालीगण्डकी कोरिडोर हो। अनि अब हामीहरू चाहिँ साइडमा छेउतिरबाट यताबाट जाँदैछौँ। पहिला हिँड्दै हिँड्दै जाँदाखेरि यही बाटोहरू हिँडिन्थ्यो हामीहरू। अहिले चाहिँ अब हिँड्न छोडियो, त्यति खासै हिँडिँदैन। बोटे भनेको त्यही भएर बोटेको लरो भन्ने, त्यही भएर यसरी भएको छ क्या। माछा त मैले देखिनँ हो। अञ्जली भन्ने गोरु के भन्छ नि यिनले पैजन भनेको। रमाइलो गर्छ नि यिनले, पुरै झाडी झाडी छ यहाँ चाहिँ। यो चाहिँ बाख्राले खाने घाँस है, यसलाई के भन्छ अरे, धाइरो। ल यहाँकै के अरे विदेशमा गएर आएर आमालाई चाहिँ छोराले भन्थ्यो अरे, यो अच्छा साला यो कोदो कहाँ फल्छ भन्थ्यो अरे, त्यस्तै जस्तो भयो नि मलाई। अरे यहाँ चाहिँ एकदम ठुलो घर थियो क्या, यहाँ घर थियो। अहिले चाहिँ अब यी घरलाई भत्काएर अनि यहाँ खेत छ, खेत पनि अब कामै गरिएको छैन खेतमा। जौ हो कि गाउँ हो, यो पनि गाउँमै हो है। पुल तरेर आएर सल्लाहगारीमा यो सशस्त्र प्रहरी क्याम्प नजिकै छ हामीहरू अहिले। कति बजे आउनु? 12:35 भनेपछि कति टाइममा आयो हामीहरू? कति टाइममा आयो बाबा? 1.5 घन्टा लागेछ ए। बल्ल यहाँ टेक्के हो 34 मिनटमा। पुरा टाइम हेर्छन् क्या तिनले।
हामीहरू चाहिँ अहिले अब यहीँ कुस्माबाट फर्किँदैछौँ, पुल चाहिँ तर्दैछौँ अनि पानी परेर छाता ल्याउने भयो। बिहान चाहिँ एकदमै गर्मी भएको थियो, अहिले चाहिँ छाता लिएर अञ्जली चाहिँ टाउकोमा रुमाल लगाएर हिँड्ने भइसक्यो छिन् भिजेर। अब चाहिँ हामीहरू घर जाँदैछौँ। अहिले हामीहरू छौँ यो कालीगण्डकी नदीमाथि रहेको यो हाम्रो नेपालको सबभन्दा अग्लो झोलुङ्गी पुलमा। यो देख्न सकिन्छ है पछाडि। अब भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो हेरेर चाहिँ तल कमेन्ट पनि लेखिदिनु होला। खासै आज कुनै टपिकली एउटा भिडियो त होइन, भए पनि यसै हिँड्दाखेरि आज गएर यो भान्जेहरूको चाहिँ एकाउन्ट खोलिदिएको, त्यसको लागि गएको थियौँ। अब अहिले चाहिँ घर फर्किँदैछौँ। त्यही पनि भिडियो चाहिँ कस्तो लाग्यो, भिडियो मन परेमा चाहिँ लाइक सेयर गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो बाटो चाहिँ अहिले खनिराखेको बाटो, यो फलेवास मुडिका हुँदै फेरि यो पाङ भन्दा मुनि यो अरमादीसम्म पुग्ने बाटो हो यो चाहिँ। चाहिँ अहिले बाटो चाहिँ नयाँ बनाइएको छ, माथिबाट यो कोरिडोर खन्दाखेरि सबै पुरिएको बाटोलाई चाहिँ अहिले फिलहालै बनाएको बाटो हो यो भर्खरै तत्काल। यो अगाडि नै चाहिँ अहिले करिबन एक महिना जति भयो यो बाटो बनाएको। कता खै थाहा भएन नि, केही होला नि चौतारी जस्तो बनायो होला नि, केही बिरुवा रोप्यो होला नि। कोरिडोर आइसक्यो होइन, कहाँ त्यति बेला चाहिँ हामीहरू उपला सरङ्गी चाहिँ पुगिसक्यो। अब उपला सरङ्गीबाट घर पुग्नलाई आधी घन्टा, पानी पर्ला जस्तो भयो, पानी परेन तर छाता लिएर आएको, छाता चाहिँ पछाडि। यहाँ चाहिँ अब नयाँ नयाँ घरहरू पनि बनिरहेको रहेछ, अब खासै आइँदैन यतातिर, अब पहिला पढ्न आउँदाखेरि यतातिर आइन्थ्यो, साथीहरू पनि थिए। अनि यो चाहिँ हाम्रो माझी बस्ती, अनि थोरै थोरै हुनुहुन्छ, धेरै हुनुहुन्न होला, सायद 8-10 घर हुनुहुन्छ होला यहाँ चाहिँ, जहाँ पनि अब खेतहरू त बाँझी छोडिराखेका छन् होइन। अब हामीहरू चाहिँ यहाँबाट चाहिँ घर पुग्नलाई आधी घन्टा, अब चाहिँ अलि उता अगाडि गएपछि फेरि खोलाहरू यताउति तर्दै तर्दै अगाडि जानुपर्छ हामीहरू। अब चाहिँ यहाँबाट खोला सुरु भएको 5-7 खोला चाहिँ तर्दै हामीले अगाडि जानुपर्छ घर जाँदाखेरि। त्यो पछाडि देख्न सक्नुहुन्छ हाम्रो यी गाउँको टौवा पराल राखेको। बस्नुमा छ, खाना बन्यो बने छैन, यो के हो यस्तो झार हो, हामीहरू चाहिँ यति बेला अब अहिले सरङ्गीको स्कुलमा पुगिसक्यौँ। यो चाहिँ हाम्रो गाउँबाट नजिक पर्ने सानो हेल्थ पोस्ट हामी देख्न सक्छौँ। यो चाहिँ यहाँ यस्तो छ होइन, अनि हामी सरङ्गीको स्कुल चाहिँ हामी पढेको स्कुल सानो छँदा है, त्यो पनि देखाउनु त यता यसो होइन, यस्तो छ। यो चाहिँ यहाँ बन्दै रहेछ, सायद के हो भवनै बन्ने होला, यताको चाहिँ भवन भत्काइएको रहेछ। यो चाहिँ यहाँ बाटो लिइएको छ यहाँसम्म, यहाँबाट घुमाएर फेरि भित्र। कुसमा गएर ल
दिनु पर्यो चाहिँ आज वास्तु अनि के पूजा हुँदो रहेछ होइन त्यसको आज भजन हुँदैछ।